जय श्री कृष्ण गोविंद को नमस्कार। जय शम्भु जय राष्ट्रवाद। हाम्रो नेपाल हामी नेपाली ग्रुपमा जोडिनु भएका सम्पूर्ण मित्रजनहरुमा जय शम्भु जय राष्ट्रवाद जय नेपाल भन्न चाहन्छु। म पुनः लाइभमा आएको छु। धेरै त के छैन त्यस्तो भन्नुपर्ने, सानो कुरा केही लिएर आएको छु। हाम्रो केपी सरकार अहिलेको संहिता लोकतन्त्र गणतन्त्र सरकार दुई तिहाईको अब्बल सरकार पागल भइसक्यो। केपी ओली सरकार पागल, थाहै छैन केही छैन। भारतले के गर्दैछ कस्तो गर्दैछ कहाँ के भित्र बसेको छ, मजाले खाएको छ बसेको छ, थाहै छैन। सम्मान्य प्रधानमन्त्रीज्यू के याद गर्नु पर्यो, कहिले बाटो खोल्यो कहिले के भयो भन्ने थाहै छैन मलाई त। भारतले कहिले हाम्रो लिपुर लेक लिपुधुरामा कहिले बाटो खन्यो भारतले भन्ने कुरा थाहै छैन भन्नुहुन्छ केपी ओली सरकार। कस्तो नलायक सरकार यो, लाज लाग्यो, लाज भन्नलाई पनि लाज। हाम्रो देशका प्रधानमन्त्रीलाई यो कुरा थाहा हुँदैन? के को प्रधानमन्त्री हुनुभएको तपाईँ? के को प्रधानमन्त्री? किन बस्नु भएको छ त्यो कुर्सीमा? के खानलाई बस्नु भएको छ त्यो भन्न चाहन्छु म। सरकारसित कूटनीति के कदम चालेर हुन्छ लड्नुहोस्। त्यहाँ एक हप्ताको अल्टिमेटम दिएको छ हाम्रो नेपाल हामी नेपाली भन्ने संस्थाले, ज्ञानेन्द्र साईको टिम या हामी सबै नेपालीले एक हप्ताको अल्टिमेटम दिएको छ हाम्रो केपी सरकारलाई। त्यो भन्न चाहन्छु, हाम्रो केपी सरकार भन्न पनि लाज लागिसक्यो। एक हप्ताको अल्टिमेटम हो। भारतसित के गरेर हुन्छ कस्तो गरेर हुन्छ त्यो चाहिने मिचिएको भूमि, लिपुधुरा मुचिएको कालापानीको भूमि फिर्ता हुनुपर्छ। त्यहाँको इतिहास छ, पुर्खाहरूले लडेको इतिहास छ, बहादुरी गरेको इतिहास छन्। दर्शन गङ्गलाथ श्रेष्ठ, भीमसिंह थापा बहादुरहरूले लडेको रणभूमि हो त्यो। त्यो नेपालले भुल्न सक्दैनन्, पश्चिमी मान्छेले पनि फेरि त्यसमा त भुल्नै सक्दैनन् भन्न चाहन्छु म। नालायक सरकार, आँखा छैनन् केपीका। कस्तो नालायक सरकार रहेछ। राजीनामा दे भन्दा छ सबै जनताले, पुरै विश्वबाट नेपालीहरूले राजीनामा दे केपी सरकार, तैँले सक्दैनस् भने राजीनामा दे भनेर छ। अझ मुख दर्शक भएर बसेको छ, अझ मजा लाड साफ भएर बसिरहेको छ। लाज लाग्दैन? अनि मुख दर्शक भएर बस्ने हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी खाली मूर्ति राखेको छ नेपाल। के मूर्ति हो राखिदिएको छ, बेइज्जती गरेको छ नेपालको। सार्वभौम सत्ता के गरेर अतिक्रमण भएको देशका सीमाहरू मिचेको, रातो रात पिल्लरहरू ठडिएको भारत साम्राज्यवाद विस्तारवाद भन्ने नेपाली लौटा पकडेर भित्र हाल्ने लाज लाग्दैन? लाज नभएको नको चोरो सरकार हो यो केपी सरकार। म के भन्न चाह, भोलि यस्तो पस्तावा हुन्छ जब जनताहरू सबैले दिमागमा बुझिसकेका छन्, सबैलाई आइसकेको छ, सबैको ध्यानमा बुझिसकेका छन्। अब धेरै पस्ताउँछ केपी सरकार, धेरै पस्ताउँछ भन्न चाहन्छु मैले। लाज मान्नुपर्छ। तपाईले यो सरकार चलाएको 2 वर्ष, अब यो 10 वर्ष, यो 2 वर्ष अवधि भनौँ, 2 वर्ष अवधिमा कति भयो देशमा घटना, हत्या, हिंसा, बलात्कारी, भ्रष्टाचारी, यस्तो त कसैको सरकारको पालामा पनि भएको थिएन भन्न चाहन्छु म। अनि यही केपीको सरकारको पालामा हुने वरिष्ठ नेताहरू साला तिमीहरू सबैले खाल्टोमा हाल्नुपर्छ, डोजर खनेर खाल्टोमा त्रिशुलीमा त्यो हाल्नुपर्छ। तिम्रो त्यो लासले पनि उसले चाहिने पनि शान्ति नपाओस् भन्न चाहन्छु म। नामर्द कुहिएको सरकार, लाज लाग्दैन? फेरि हेर्दैखेरि घिनलाग्दो गरिसक्यो। अझ यो भन्ने थाहा छ, सबै थाहा भएर काम गरिएको हो नि। थाहा छैन भन्छ फेरि केपी सरकारले। बाटो कहिलेको अझ उखान टुक्कैमा, हे केपी सरकार, हे केपी, अझ उखान टुक्कैमा, अझ उखान टुक्कै भएन। अझै मर्न बसेर 2 चोटि पित्ती अर्काको सहयोग अर्काको अङ्गबाट बाँचिरहेको छ भन्ने थाहा छैन। अझै पनि उखान टुक्कैमा छ। किडनी बदलेको 2 चोटि भन्ने थाहा छैन। लाज लागेको नामर्द सरकार। लाज त त्यो जनताले मर्दा पनि हार्दिक श्रद्धाञ्जली लेख्दैनन् अब केपी सरकारलाई। त्यो भन्न चाहन्छु। लाजमान, लाज केपी सरकार, लाजमान। धेरै भयो यो, अति अत्याचार भयो। पूर्व मेचे, पश्चिम महाकाली, उत्तर दक्षिण, जहाँ पनि नेपालले कति शास्ति र कति अपराधिक क्रियाकलापमा कति भौतारिनु परेको छ भन्ने थाहा छैन अहिलेसम्म।
यस्तो दुःख 2 वर्षको अवधिमा दुःख नेपालीले अहिलेसम्म पाएको थिएन। अझ फेरि यो झोलेहरू अझ मेरो सरकार राम्रो, मेरो सरकार अब्बल, मेरो सरकार धेरै राम्रो, केपी सरकार जय जय भन्नेहरू यी कस्ता मूर्खहरू, कस्ता कहाँबाट जन्मेका यिनीहरू, अझै राम्रो गर्ने मान्छेहरूलाई गर्न नदिने नालायकहरू, 2-4 जना नालायक छ। अझ मेरो केपी राम्रो, जिन्दाबाद जिन्दाबाद। कहाँको जिन्दाबाद? योभन्दा अगाडि केस अरूले सरकार चलाएका थिएनन्? खै यस्ता वाद विवादहरू आएको? काङ्ग्रेसले चलाएको थिएन, अरूले चलाएको थिएन, खै वाद विवाद यस्तो आएको? यसैको झमेटामा किन आउँछ वाद विवाद? किन आउँछ? केपी सरकारको नेतृत्वमा 2 वर्षमा किन भयो देशको यस्तो चाहिँ पुरै ढुकुटी रित्तो भइसक्यो? चुनावमा लड्दाखेरि यो गर्छौँ वो गर्छौँ, मैले सबलाई दिन्छु भत्ता बिर्ता भत्ता बुढा पाका नभएका चाहिने आश्वासन दिलाएर ल 5,000 2,000 4,000 5,000 गर्छौँ भन्यो। अनि अहिले चाहिने देशलाई खुकुलो बनाएको, भित्र अर्थतन्त्र कत्रो खुकुलो भएको छ भन्ने यो गरिब जनतालाई के थाहा? अल्पत्र भएर मरिरहेछन्, अल्पत्र भएर। म के भन्न चाहन्छु भने यो कम्युनिस्ट यो सरकारलाई त भोट दिनु जनताले गु खायो, गु मैले पनि दियो, म आफै भन्न चाहन्छु मैले भोट दिएको। त्यो नलायक यस्तो चुतिया सरकारलाई विश्व ब्रह्माण्डमा कहीँ छैन। लाल लाग्दै पुतला जलाएका छन्, टाउको काटेको छ, हार्दिक श्रद्धाञ्जली दिएको छ, जिउँदै प्रधानमन्त्रीलाई जलाएको छ। लाल लाग्दैन? त्यो हेर्न मिल्छ कि मिल्दैन प्रधानमन्त्रीलाई? हेर्नु पाउँछ पाउँदैन प्रधानमन्त्रीले? त्यो भन्न चाहन्छु मैले। जहाँ पनि जता पनि हेर त यो 2 वर्षको अवधिमा जनता सबै हामी दर्शकवृन्दहरूमा म भन्न चाहन्छु सबैले बुझ्नुपर्छ, यस्ता क्रियाकलापहरू सबैले बुझ्नुपर्छ। यो भन्दाखेरि कम्युनिस्ट यो भन्दाखेरि तपाईँलाई झट्का लागेर रिस आउला केही भन्नु, मैले होइन कसोको लागि होइन, म कसोको मान्छे भन्यो, मैले सबै चाहिँदो कुरा भनेको। देश विदेश जहाँ पनि हेर्नुहोस् त यस्तो अल्पत्र राख्यो, यस्तो अल्पत्र गरेको छ यसले। अल्पत्र बोर्डरमा आएका नेपालीहरूसँग भारत छिमेकी राष्ट्रमा आफ्नो प्रान्तहरूको त्यही भारतीय छ, त्यो भारतले आफ्ना ठाउँमा आफ्ना कार्यालय आफ्ना मजदुरहरूलाई पुगाइरहेछ, ट्रेन बस सबै चलाए। भारत नेपाल बोर्डरमा आएका नेपालीहरूलाई भित्र लिन सकेको छैन। त्यसलाई चाहिँ क्वारेन्टाइन होम टाइम के गरेर त्यसको चाहिँ स्वास्थ्य परीक्षण गरेर त्यसलाई चाहिँ पाल्न सकेको छैन। त्यो पैसा त्यो हेर त यो क्वारेन्टाइन यो के भन्छ, यसैमा पनि ज्ञानेन्द्र सरकार शेर्पा सरकारले 2 करोड रुपियाँ दिएको थियो। त्यो करोड 2 करोड पनि खाइसक्यो यसले, खाइसक्यो। विद्यादेवी भण्डारी केपी अर्को सरकारले खाइसक्यो, जम्मै 2 करोड पनि खान्छ। केही छन् के आछ, सबै सहयोग दिइरहेछन्। के गरिरहेछ अहिले अहिलेसम्म? के गरिरहेछ? के को ल्याएको? मासु ल्याएर 2 करोड खर्च हुन्छ, अरू त्यस्ता करोड अरबौँ रुपियाँ चाहिँ खातामा जम्मा भइसक्यो। त्यो पैसा सब खाइचिल चट पार्यो। पनि भर्सा यस्तो समय पनि भ्रष्टाचार गर्न खोज्ने लाल लाग्दैन नि, लाजै छैन। नक्कचरो सरकार राजीनामा दे भनिरहेछन् जनताले। अझ के बस्नु पर्यो त्यहाँ? राजीनामा दिनु पर्यो, ठोक्क राजीनामा दिनु पर्यो भनिरहेको छु मैले। कामै छैन भनिरहेको छु। भ्रष्ट चुतिया सरकार हो यो भनेको, केपी सरकार नै चुतिया, कामै छैन। कहिले साला यो सरकार यस्तो सरकार नेपालमा देख्न पनि देखेन, छँदा पनि छैन। अनि के खाएर बस्छ? त्यो त एउटा इन्डियन न्युजमा पनि हेरेको थिएन कि साला दलाल हो यो, साला केपी भने दलाल हो भन्ने इन्डियन न्युजले पनि एउटा अस्ति फुक्या थिएन? एउटा त्यो इन्डियन न्युजमा पनि थियो यो भनेको भडुवा हो यो भन्दा केपी सरकार यस्तो सरकार हो भन्दा पनि लाल लाग्दैन? इन्डियन न्युजमा हामी त आएको छ यार, हामी त नेपाली मान्छे, हामीले त भन्ने कुरो इन्डियन न्युजमा पनि आएको छ। बनाएका कल कारखाना उद्योग सबै बेचेर भ्रष्ट पारेर अहिले चाहिँ साला देशलाई खोक्लो बनाउने हो केपी सरकार। यो जस्तो सरकार त देश कहीँ छैन, विश्व ब्रह्माण्डमा छैन, खोज्दा पनि पाउँदैन। धर्म बेची, संस्कार बेची, एक आपसमा पूर्व पश्चिम उत्तर दक्षिणका मान्छेलाई लडाई के कस्तो हुन्छ त गुरुङ त मगर त ब्राह्मण भनेर आपसमा हामी दाजुभाइहरूलाई लडाउनमा सबल अब्बल भएको सरकार हो यो। चुतिए काम गर्ने सरकार हो यो। कुनै राम्रो काम गरेका छन् यसले ओइसम्म कहिले जिन्दगीमा लेख्नै नसक्ने भन्नै नसक्ने एकचोटि एक घटना भुलाउँछ। यस्तो कोरोना भाइरसले चाहिँ देश आक्रमण आपत्तिमा परेको बेला हेर त त्यहाँ आन्दोलन कारण लाज लागेन, लाल लागेन, के मुख दर्शक भएर बस्या? त्यत्रो आन्दोलन नेपालमा भएको छ के को लागि? सीमा मिच्यो भारतले,
सीमा खायो। हाम्रो सीमामा उद्घाटन गर्यो। सीमा मुछ्यो 19 किलोमिटर सीमा हाम्रो नेपालको भूमिमा बाटो बनायो भारतले भन्दाखेरि नेपाली नागरिकलाई समातेर भित्र हाल्ने कस्तो नामर्द सरकार मर भनिरहेको छु त त्रिशुलमा त्यो त यो मदन भण्डारी जस्तो यसलाई खोलामा फाल्न सक्छ कि सक्दैन? त्यो चाहिने षड्यन्त्र बनाउनु सबैले त्यो भन्न चाहन्छु। एउटै काठमाडौँको जानताहरू जागिर मात्र हुँदैन, ज्ञानेन्द्र शाहले मात्र जागिर हुँदैन, सबैले जान्नुपर्छ। पूर्व पहाड तराईका सबै मधेसीहरू सबै हामी जति पनि नेपालमा बसेका छौँ सबै हामीले जाग्नुपर्छ, उठ्नुपर्छ, यसको विरुद्ध गर्नुपर्छ। यो सरकारलाई जड उकाएर यसको टेबल उचाएर त्रिशुलमा फाल्नुपर्छ। यसको बहिनी कुर्सी त्रिशुलमा फाल्नुपर्छ, किनभने त्यो कुर्सीमा अर्कालाई बस्नुहुन्न, किनभने त्यो कुर्सीमा के न के हुनसक्छ, चुम्बक हुनसक्छ, अर्को हुनसक्छ, त्यो अर्को आउने मान्छे पनि बिग्रिन सक्छ। त्यो भएर त्यो बसेकै कुर्सी चाहिँ त्रिशुलमा फाल्नुपर्छ भन्न चाहन्छु मैले। ख्यात विरोध गर्नुपर्छ। पूर्व मेची पश्चिम महाकालीबाट हामीले ख्यात विरोध गर्नुपर्छ। यो सरकारको यसको कामै छैन, नलायक गई गुद्रेको सरकार हो भन्न चाहन्छु। अवधिमा कसै हेर त यो केपी सरकारको कसैले स्याल बना मुखमा पिसाब गरिरहेछ, कसैले हगिया छ। कार्टुन हेर त कहीँ छ, कहीँ देख्नु भएको छ यस्ता कार्टुनहरू? केपी सरकार, विद्यादेवी भण्डारी, प्रचण्ड, यसका यिनीहरूका यस्ता कार्टुन कहीँ कसै प्रधानमन्त्री कसै देशमा अहिलेसम्म कसैले आफ्नो देशका प्रधानमन्त्री सामान्य कोही मन्त्री हुनु भएको छ? यिनीहरू हेरेर पोस्टर दिउँसो जलाछन्, दिउँसो केपीको मुखबाट माथिबाट त्यो कुकुरले दिशा गरेको देखाएको छ, पिसाब। अनि विद्यादेवी भण्डारी गु खाँदैछ माथिबाट, लाज लाग्दैन नकचराहरू साले लाज। त्यो छोड्नु पर्छ, राज्य सिधै छोडे देशलाई अर्कोलाई देऊ नि जिम्मेदारी, छोड्दैन छोड्दैन, हामी संविधानमा छोड्दैौ नि। अझै लोभ, के को लोभ हो? न बालबच्चा छन्, न केही छन्, यो केपी सरकार न केही छन्, केही छैन, अझै लोभै छ। त्यो कुर्सीको लोभ छ, के को लोभ? बोल्नु पऱ्यो नि त, अरू चल्न अरू दिनु पऱ्यो नि। म सक्दैन भनेर हातखड गरेर बस्नुहोस्, पर गएर बस्नुहोस्। तपाईँलाई जनताले बसाल्छन्, पर दिन्छन्। तपाईँ भाइ जे पाउने सेवा सुविधा सबै जनताले दिन्छन्। अब भएर विदेशमा यो छिमेकी राष्ट्र भारतमा अस्ति एउटा दाङको कहाँको हो नेपाल बसेको छ, त्यो रुँदै थियो बिचरा। यो इन्डियाको सरकार के अरे काम हुन्छ रुपडियासम्म पुर्याउन सहयोग गर्यो, पुर्याउन रुपडियासम्म पुर्याइदिन्छ, सरकारले चाहिँ भित्र आउन दिन्न भनेर भनिरहेको छ भने यस कहाँसम्म नामर्द? त्यो नेपालगञ्जका त्यो मेयर, उपमेयर, अध्यक्ष, सदस्य लाग्दैन तिमीहरूलाई? नागरिकको के छ दशा, कस्तो छ? अनि को यो मन्त्री, उपमेयर, मेयर, प्रधानमन्त्री, नेता, यो कसको? यो गरिब जनताले बनाएको होइन तपाईँहरूलाई? त्यो ठाउँमा पुगाउने गरिब जनता कसकोलाई के हेर्दैछ भने तिमीहरू गई गुज्रेका नेताहरू छन्, सालेहरू लार लाग्नुपर्ने साला नामर्द मरिरहेछन्, जनता रोड मरिरहेछन्, मोज मस्ती भयो, ठिक गरे ऊ गरे सबै पानी मुनिको उबाना नि सबै नेता उयो सबै एउटै नि यिनीहरू, कोही राम्रो होइन नि यिनीहरू, म भन्न चाहन्छु। देशलाई यसरी हुँदैन। यी धर्म बेच्ने, संस्कार बेच्ने, चेलीबेटी बेच्ने, आफ्नै छोरीचेलीलाई बलात्कार गराउने यस्ता सरकार, यस्ता नेताहरूको काम छैन। यिनलाई डाँडा कटाउनुपर्छ। यिनलाई त्रिशुलीमा एउटै कस्तो मदन भण्डारी भएको भए त अहिले देश यस्तो अवस्थामा आउने थिएन, राम्रै हुन्थ्यो। तर ऊ बिचरा ऊ राम्रो मदन भण्डारीले के न के अहिले एमालेका भयो भने त्यस्ता नेता हुनु पर्यो। यी चोट डाका त यिनीहरू पत्तै नलाग्ने, उही नहुने बनाउनुपर्छ। को छ त्यस्तो र त्यस्ता मान्छेलाई त्यो गर्नुपर्छ भनेर यो जनताले अब गर्नुपर्छ। कोही त्यस्तो मान्छे छ भने यिनलाई सिधै चुनुमा पार्नुपर्छ त्यो चिलीमा भन्न चाहन्छु म। यिनीहरू केही नाम निशानै नराम्रो गरेर भ्रष्टाचारीहरू साला राम्रो बोल्छन्, कसैले केही बोल्यो भने उसलाई सामान्न जान लाग्छ, उसलाई पक्र्दैछन्, उसलाई भित्र हाल्दैछन्। अनि के कसरी राम्रो भन्नु? के राम्रो काम गरेको छु राम्रो म छु बताइदिन्छु। के सरकारले राम्रो काम गरे देखेपछि बताइदिन्छु। यी डाँगाहरू 2-4 आए, मण्डले भण्डाले आए यहाँ, अब तिनीहरूले झन् गर्ने मान्छेले पनि नगर्ने। यो ज्ञानेन्द्र साई जतातता लिबुले पुग्ने ज्ञानेन्द्र साई, कता कताबाट लिबुले पुग्ने ज्ञानेन्द्र साई, पश्चिमको मान्छे म पश्चिम मान्छे पुग्न हग्या उसको खुट्टा काट्ने
सहयोगी मनहरूले हामी तपाईँ जस्ता सहयोगी देश विदेशबाट सहयोग गर्ने मान्छेहरूले ज्ञानेन्द्र शाहले सहयोग दिएको उसको खातामा हालिदियो ल जनतालाई बाँड जनतालाई देऊ जनताको किनभने ज्ञानेन्द्र शाहको जतातताबाट हाई हुन लाग्यो नि पूर्व मेचीहरूले ज्ञानेन्द्र शाह भन्नु लाग्यो नि त अब उसप्रति जल्न लाग्यो अब यो केबी सरकार हाय कसरी भन्ने नलायक भइसक्यो गु खाने सरकार यो गधा आए भने जनताले किन आए भन्छ भने किन आए भन्छ नि यसलाई राम्रो काम गरेको थियो आए भन्ने नि यसलाई लाज नामर्द कोही यही राष्ट्रपति महिला नेपाल देशमा राष्ट्रपति हुँदैन बहिनीहरूलाई हाम्रो दिदी बहिनीहरूलाई पनि अप्ठ्यारो लाग्छ होला त्यसमा अप्ठ्यारो नमान्दैन होला यो राष्ट्र भएको यस्तो आफ्नो लोग्ने कसले मारेको छ के गरेको छ यसको पत्ता लगाउनु पर्ने होइन अहिलेसम्म यो राष्ट्रपतिले विद्यार्थी कहाँको यो कहाँ महिलाको चाहिँ यही राष्ट्रपति भएबाट सबभन्दा बढी महिला हत्या बलात्कारी यही राष्ट्रपति भएबाट भएको छ नेपालमा थाहा छ यो त कहाँको के रहेछ यसको चलमाल भन्ने कुरा दिन्छ नि महिला राष्ट्रपति छ महिला पीडित छन् अहिले नेपालमा छ कि छैन तपाईँहरू सबै भन्नुहोस् महिला नेपाल छ महिलाहरू सबभन्दा पीडितमा अहिले नेपालका महिलाहरू भन्दा हेर्नुहोस् त अहिलेको यही केबी सरकार हुन्छ कि 2 वर्षको अवधिमा कति महिलाहरूको हत्या हिंसा भयो कति बलात्कार भयो कति बेचिए देशमा कति प्लान भए हुँदाखेरि के राम्रो काम गरेछ के गरेछ राम्रो चोर मुन्डे हो यो केबी चोर मुन्डे अब तेस्रो किन्ने अब कहाँबाट फेर्ने 2 किन्ने दिइसक्यो अब कहाँ अब डेढ स्क्वायर हो सिधै डेढ स्क्वायर हो काम छैन तपाईँ काम छैन सिधा कुर्सी बुझाउनुहोस् भनेर छ हामीले तपाईँ राणामा दिनु थाहै छैन सीमा प्रधानमन्त्री थाहा हुँदैन अर्को मलाई थाहा हुने हो यहाँ मलाई थाहा हुन्छ प्रधानमन्त्री थाहा हुँदैन आफ्नो देशको बारेमा देशका जनता कहाँ छन् के गर्दैछन् देशका सीमा कता छन् कहाँ छन् के छन् पिल्लर हामीले हामी गरेर पैसा हुँदैन के हुँदैन घुम्न आफ्नो गाउँठाउँको बारेमा हामीलाई थाहा छैन भने अनि हामीलाई थाहा हुन्छ यो प्रधानमन्त्री थाहा नहुने हामीलाई हुन्छ हामी जनतालाई हुन्छ थाहा आफ्नो जो क्या हामी एउटा तल पनि जान सक्दैन माथि पनि जान सक्दैन लाज नभएको नकचरो केबी भने होला थाहै छ मैले कहाँ कता हेरेको थिएँ मलाई रिस उठ्याएको छ आज कता के भने थाहै छैन मलाई थाहै छैन कता बाटो कहिले बाटो गएर छ भारतले त कहिले बाटो लगाएर चाहिँ थाहै भएन म त चकित परेँ लाज मारे सडकको त्यो गोली म त्यहाँ भए गोली हानिदिन्थेँ सिधै के हुन्थ्यो कस्तो हुन्थ्यो त्यो पछि जेल गएपछि थाहा हुन्थ्यो म त्यही भए गोली हान्थेँ मेरो हातमा बन्द भयो त्यो गोली हानिदिन्थेँ सिधै थाहा छैन भन्छ सिधै यस्तो पनि नगर्छु यस्तो पनि प्रधानमन्त्री हुन्छ देशका के पानी मुनिको ओपन के भन्नु खोजियो भने प्रधानमन्त्रीले वार्ता गरेर त्यहाँ मैले भने मोदी झुक्ने किन मोदी यदि गर्न सक्दैन भने जनता उठ्लेका छन् जनतालाई उठ्ने रोड तताउनु दिनुहोस् सदन तताउनु दिनुहोस् जनतालाई जहाँ जतातताबाट रोडमा आउनु दिनुहोस् जनतालाई जनता गर्छन् सबै अन्तर्राष्ट्रिय मामला हुन्छ अन्तर्राष्ट्रियमा जान्छ अन्तर्राष्ट्रिय जगतलाई हराउँछ न्युज पेपर सबै आउँछ जगत हल्लिन्छ हल्लेपछि मोदी पनि हल्लिन्छ नहल्लिने कुनै हुँदैन यदि प्रधानमन्त्री गर्न सक्दैन भने कुनी त के गरिरहन्छ फोन सम्वाद गरिरहन्छ के गरिरहन्छ एक हप्ता के एक हप्ता छिटो कोरोना दियो त यो रहने हो यो 2 वर्षसम्म रहन्छ यो कोरोना त कोरोना छिटो सकिन्न 1 वर्ष मामलेमा 1 वर्ष हो कोरोना 1 वर्षमा त्यस्तै पिच गर्छ 1 वर्षमा पिच गर्छ भारतले पिच गर्छ त्यहाँ लिपुधुरा सबै पिच गर्छ बेचेर खासे याद गर्नुहोस् तपाईँहरू पछिका यी 3-4वटा नेता छन् यी याद गर्नुहोस् तपाईँहरूलाई त्यसमै हाल्नु नपरोस् तपाईँहरूलाई जनता छोड्दैन अब कस्ता कता राजा महाराजा धिराजा सरकार सबैलाई उही राजालाई फाले त आज यो दशा भयो सबैको राजा ज्ञानेन्द्रलाई फाले यो दशा भयो केही गरेको थिएन ज्ञानेन्द्र राजाले केही गरेको थिएन सबैभन्दा राम्रो थियो ज्ञानेन्द्र सबैले आउनुहोस् जाग्नुहोस् हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर सबै जाग्नुहोस् दाजुभाइ दिदी बहिनी आमा बुवा सबै जाग्नुहोस् धर्म संस्कार हामी तपाईँ सबैलाई बचाउने भनेको ज्ञानेन्द्र सरकारले कसै साह्रै यी चोर डाँगाहरूले सक्दैन यिनले त भसम पर्छ तपाईँ हामीलाई लुटेर खान्छन् यिनले देश सरकार पार्छन् ज्ञानेन्द्र सरकारले मात्र देश बचाउँछ आउनुहोस् सबै जागौँ पूर्व मेची पश्चिम महाकालीबाट जागौँ ज्ञानेन्द्र सरकारको जय जयकार ज्ञानेन्द्र सरकार समातौँ थुतौँ सबै रोडमा सबै जागेपछि कसैको केही चल्दैन जनताको महमत हुन्छ त्यसरी बाहेक चाहिँ यस्तो जनता मेरो जनता नमरोस् मेरो जनता दुर्गालाई म जस्तो चाहिँ अप्ठ्यारो पार्दा भने सजिलै ज्ञानेन्द्र सरकारले
सबै मेरुदण्ड राजमुकुट सबै चाहिँ बुझाएको थियो, गद्दी तयार गरेको थियो भनेपछि के छ र यो आन्दोलन? सबै जनताहरू तातेपछि भोलि आइहाल्यो नि, राजा त आइहाल्यो, राज्य ल्याउनुपर्छ, देशमा राज्य ल्याउनुपर्छ, राज्यले मात्र गर्ने हो, राज्य बाहेक कोही गर्दैन। यी साला चोर डाका नि किन पाल्ने यसलाई? एउटै राजा पालो नि देशमा। यी त 600 725 600 कति हुने एक हुने कति राजा, यिनलाई किन पाल्ने भने हामी एउटै राजा पालौँ देशमा, एउटै राजा पाल्नुपर्छ देशमा भन्न चाहन्छु। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने सबैको मन मुटुमा जागोस् नि। छैन, भित्र छ, कहीँ के बेली जेल हाल्ने हो, कहीँ के बेली के गर्ने हो भन्ने डर छ, सबैले भन्न सक्दैन। आउनुहोस् खुला हुँ, अब यही कोरोनामा राजालाई लिएर अब साधारण सबै जनताहरू जागो, पूर्व मेची पश्चिमबाट यसैबाट राजालाई गद्दीमा राख्नुपर्छ भन्न चाहन्छु म। धर्म संस्कार राजाको देश हो नि यो त, हामी त राजाको देशमा बसेका छौँ नि। अहिले तपाईँको गोजे खल्तीमा हेर्नुहोस् न, शेर्पा सरकारको नागरिकता छ, त्यो शेर्पा सरकारका नागरिक हौँ हामी। शेर्पा सरकारको नागरिकता तपाईँको जेब बाक्सामा छ, हेर्नुहोस् अहिले गएर हेर्नु होला। जो तपाईँहरू हुनुहुन्छ नि अहिलेकै यिनलाई नभनौँ, तपाईँहरू जो शेर्पा सरकारको नागरिकता छ तपाईँसित अझै पनि। हामी शेर्पा सरकारका नागरिक हौँ। कहाँका नेपाल सरकारका नागरिक? शेर्पा सरकार भएपछि पनि नेपाल सरकार भयो, नेपाल सरकार भयो। यो शेर्पा सरकारले नेपाल सरकार बनायो भने कसैलाई थाहा छैन? आँखा छैनन्, कान छैनन्? शेर्पा सरकारले नेपाल सरकार बनाएको थाहा छैन तपाईँहरूलाई सबैलाई। अनि के नामर्द जस्तै ऊ गरेर बस्नुभएको? राजा ल्याउनुपर्छ, जसरी मऱ्यो हत्या गरेर हामी राजा ल्याउनुपर्छ। राजाले मात्रै यो ठोक फेरि यो गर्नुपर्छ कि यिनीहरूको जेल बनाउनुपर्छ कि हामीले त जेल बनाएर यिनलाई त्यो मजा राखेर हामीले तमासा हेर्नुपर्छ बाहिरबाट। यिनीहरू सम्पत्ति छानबिन यिनी अहिलेको यो 10 वर्षको यो 10 वर्षको द्वन्द्व जबबाट राजाले प्रत्याग गरेका थिए गद्दी, त्यो पछिको यिनीहरू भराउटे सरौटे यो सबै यिनीहरूको यसको यो सबै यिनीहरूको सम्पत्ति छानबिन गरेर त्यसैबाट नेपाल त स्वर्ग बन्छ त। अब स्वर्ग बन्छ त नेपाल। यिनीहरूको सम्पत्तिको सबै छानबिन गर्नुपर्छ। यिनीहरू अब यो चप्पलै लगाएको त्यो पर्चन्ड्या चप्पल लगाएको, अस्ति हेर त त्यो चप्पल लगाएको पर्चन्ड्या, त्यसका फटाएर रुकुमको उसमा यसरी रुँदै देख्नु भएको छ तपाईँले? त्यो बाबुराम यसरी रुवा देख्नु भएको छ? यी ट्यापेहरू आज यस्तो भएको छन्। कहाँबाट आयो यिनी पैसा? अहिले नेपाल परेको आइजिपी होला, सिपाही होला, नेपाल परेको आर्मी होला, नेपाल सङ्गठनमा कुनै जागिर खाने मान्छे होला, त्यो मान्छे गाडी फुलेर जुङ्गा भइसकेका छन्, जुङ्गा सेता भइसकेका छन्। तिनी मान्छे के कमाउनु भएको छ तपाईँले? एउटा घर बनाउनु नसक्या होला। ती हेर पर्चन्डी चाहिँ कहाँबाट आयो? कहाँ अहिलेसम्म बङ्गला, अहिलेसम्म घर, अहिलेसम्म यो कहाँबाट आयो? कहाँबाट आयो? त्यो मेरै हिजो त्यही पर्चन्डीको ऊ भनौँ न के अरे बुहारी विरोध गर्दै थियो अस्ति। मलाई आर्मीले यस्तो गर्यो, आर्मीले बलात्कार गर्यो, आर्मीले यो गर्यो, फल्ना ठाउँ हाल्यो, त्यो खानेपानी मन्त्री बिना के भने बिना मगर यो गर्यो ऊ गर्यो भन्थे। आज हेर त्यो त्यसलाई अब कसैले भेट्नु सक्दैन। त्यसलाई चाहिने पश्चिमको हो नि, त्यो हाम्रो चाहिँ बेलौरी यता त्रिभुवन बस्तीको हो नि त्यो बिनाको। अब बिना मगरलाई कसैले भेट्ने औकातै छैन। ऊ त ठुलो घर बनाइसक्यो, उसले 2 वर्षको अवधिमा ठुला मकानहरू काठमाडौँ अब अहिलेसम्म बङ्गलाहरू किनिसक्यो। उसलाई बिना मगरलाई त अब सबैले यस्तो त्यही भेट्नलाई पनि त्यहाँ बोडीगाड अब सोधेर बल्ल बिना मगरलाई भेट्न जान्छ पर्छ त्यहाँ पश्चिमका जनताहरूले। के सुन्नुभयो? अस्ति हाम्रो त्यहाँ खाद्य पाराले हिँड्दै थियो बिना मगर। मलाई आर्मीले यहाँ गऱ्यो, यो दलमा बसे, काली दलमा यहाँ हाल्यो, जेल हाल्यो, यो गऱ्यो भन्थ्यो नि त्यो। अहिले हेर यिनीसित कहाँबाट यी कार आए, कहाँबाट गाडी आए, कहाँबाट मन्त्री भए, कहाँबाट के भए? यिनलाई त माफी गर्नु हुँदैन। जनताले जानेपछि 17,000 मान्ने प्रचण्डे यसलाई त जिन्दगीमा कसैले पनि यो यसको त मर्न हर्न कस्तो हुन्छ हेरौँला। हामी पनि छँदैछौँ, भगवान्को देन हो, हेरौँला। अगाडि पछाडि जे पनि हुनसक्छ, भगवान्ले के लेखेको छ त्यो हेरौँ। तर यी सुख शान्तिले बस्न पाउँदैन। धर्म शर्म संस्कार सबै हामीहरू कति मान्छेहरू आमा बुवा कति दिदीबहिनीहरूलाई विधवा बनाए यसले, कतिको सिन्दुर बोच्यो, कतिका घर उजाड गर्यो, कतिका छोराछोरी टोरा बनायो, कतिका के गर्यो, कति के गर्यो। अझ फेरि टाङ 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 गर्छ। कस्तो बोल्न खोजे होला। अध्ययन गर्ने गए त हामी पनि बोल्थेँ, म पनि बोल्थेँ। म त कहिले लागेन राजनीतिको, कहिले किताब पढेन, कहिले के पढेन, न त के पर्छ त्यो म पनि बोल्न सक्थेँ। त्यस्तो काम त हामीले गरेन कहिले पनि भन्न चाहन्छु। त्यही भएर सबैले लाग्नुपर्छ, सबै जनता हुनुपर्छ, सबैले। विकल्प भनेको राजा हो, राजालाई ल्याउनुपर्छ सबैले। राजाले ल्याए मात्र देश धर्म संस्कृति हामी तपाईँ देशका सम्प्रदायहरू देशका यो चाहिँ सबै देशको सम्पत्ति सबै राजाले बचाउँछ। कसैले बचाउने भएका कल कारखाना थिए नि धेरै राजाको पालामा धेरै राजमार्गहरू कसले बनायो? राजा नबनाएको यिनको बाउले बनायो,
पुराना कम्पनीहरू कहाँ छन्? चुरट कारखाना, छाला जुत्ता, बासमती छाला जुत्ता कारखाना, जनकपुर चुरट कारखाना। अनि कहाँ गयो भने यिनी कहाँ गरे? सब खाए। पुरानै राजमार्गहरू, महेन्द्र राजमार्गहरू बनाएका उडिएका, त्यो अझै पुलको निर्माण गर्न सकेका छन्, त्यही पुलमा भ्रष्टाचार गरिरहेछन्, त्यही पुलैमा पैसा खाइरहेछन् भने कसरी देशको विकास हुन्छ? यस्तो तिनीहरूले गरिरहेछन्, अहिले गरिरहेछन्। अनि यिनलाई कसरी राम्रो भन्नुहुन्छ? किन राम्रो भन्नुहुन्छ? किन म यी सबै साथीहरूलाई, सबै दर्शकहरूलाई भन्न चाहन्छु, अझ यही राम्रो भन्न किन छैन? सबै बुझ्नुपर्छ भन्नेमा चाहिँ मेरो कोही होइन, मेरो पनि राजा होइन, कोही यिनीहरू होइन, कोही के होइन, म त कहाँको मान्छे, कोही कहाँको मान्छे। किनभने देखेका छौँ नि हामीले, जसले धर्म संस्कार हामी तपाईँलाई बचाउँछ त्यसैले हामीले मान्नुपर्छ, त्यो भन्न चाहन्छु। माउरीहरू देख्नु भएको छ? भमराहरू देख्नु भएको छ? माउरी भमरा त्यो देख्नु भएको छन्? त्यत्रो लाखौँ भमराको गोलोमा एउटा राणा हुन्छ, राजा हुन्छ। त्यसले त्यत्रो साधन संस्था कस्तरी लाइनमा चलिहाल्छन्, प्रजाहरू कस्तरी, राणाहरू माउरीहरू कस्तरी चलिहाल्छ त्यहाँ हेर्नुहोस् त। एउटा राजाले चलाइहाल्छ त्यस्तो। हेर्नुहोस्, लाखौँ करोडौँ माउरीहरू हुन्छ त्यो गोलोमा, एउटा राजाले सञ्चालन गरेको हुन्छ तिनी माउरीहरूलाई। कस्तो हेर त, त्यही हो राजा भएपछि फाइदा छ, हामीले सबैले फाइदा छ। यी त 725 कि 601 जना, त 601 त पहिले घर बनाउनु पऱ्यो, गाडी किन्न पऱ्यो, 601 गाडी घर बनाउनु पऱ्यो, तिनीहरूलाई सेवा सुविधा दिनु पऱ्यो, 601 तलब विभाजन गर्नु पऱ्यो, 601 त्यो चाहिने तिनीहरूको सबै चाहिने सेवा सुविधाहरू दिनु पऱ्यो। सिक्दिनु देश एउटालाई दिँदा हुँदैन, त्यही भएर एउटालाई दिनुपर्छ, केही हुँदैन। त्यही भएर राजा ल्याउँ, देश बचाउँ सबै। अब म के भन्न चाहन्छु, यो ल्याउनलाई चाहिने भूमिका निर्वाह गर्नुपर्छ सबैले। अब नेपाल प्रहरीले यत्रो नेपाल प्रहरी लगायत राष्ट्रप्रेमी सबै हामी जनताहरू, हामी तपाईँ सबै सेनाहरू मुखदर्शक भएको छौँ, सबै मुखदर्शक भएको छौँ। सेनाहरू अब हेर्नुहोस् त मुखदर्शक भएको छ। शाही के छ आफै नाम त त्यही पुरानै छन्। शाहीकालमा भएका, राजाको पालामा भएका जनरल कर्नेल त्यो मेजर सेजर अझै पनि छन् त्यहाँ, होइन? लाज मान्नुपर्छ, थोडा लाज मान्नुपर्छ। एक्सन लिनुहोस् तपाईँहरू। देशका सिमाना खाइसक्यो, देशलाई बेचिसक्यो, देशका पिल्लरहरू हटिसक्यो, देशको भनेपछि त थोडा अलि दिमागमा आउनु पऱ्यो नि त भन्न चाहन्छु। त्यही भएर राजालाई ल्याउनु पऱ्यो हामीले, सेनाहरूले अग्रिम पङ्क्तिमा उभिनु पऱ्यो। यसको लागि देश जनताहरू आधा हामी सकाप भए पनि केही छैन, आधा जनता मरे पनि केही छैन, तर राजालाई ल्याउँ त्यो भन्न चाहन्छु। मर्छन् नि, दोहोरोमा मर्छन्, अब आधा जनता सिद्धिँदा पनि केही फरक पर्दैन, तर राजालाई ल्याउँदाखेरि जनता सिद्धिन्छ भने केही छैन, राजालाई ल्याउनुपर्छ भन्न चाहन्छु म। कसैले दुःख नमान्नु होला। यस्ता यी चोट डाँगाहरूले यिनलाई देश हस्तान्तरण गर्नुभन्दा राजाले ल्याउँ। राजाले बचाएको देश हो, 240 को इतिहास छ, 240 वर्षदेखि बचाएको इतिहास हो। के गरेछ हाम्रो सबै थियो, डर तरास थियो त्यो अवस्थामा डर तरास थियो, सबै डर थिए, कानुन बलियो थियो, डर थिए। पुलिसलाई देखेपछि जनता डर थियो सबै। त्यस्तो कानुन चाहियो हामीलाई डर्ने। अहिले त पुलिसलाई समात्दैछ जनता जाँदैछ त। अब प्रशासनै तगडा छैन, कानुनै तगडा छैन भने हामी सिधै त्यस्तो भयो कि नि त, हामीले कमजोरी भयो नि त। हामीलाई सबले हेप्छ नि त, अहिले भारतले हेप्नु लाग्यो। भारतले नेपालका नेताहरूको नाडी छामिसक्यो, यिनीहरूलाई यस्ता यिनी कुकुर हुने भगवान सालेहरू चोट डाँगा नि हेरे यिनीहरू त बाटोभित्रै हाल्दा पनि के फरक पर्दैन, यी नेताले के गर्नेवाला छैन भने। तब त अहिले भयो नि थियो, अहिले हुँदा राजाको पालामा भएन नि त त्यस्तो। भयो अहिले कहाँ सीमा बेच्यो भन्ने अर्का छोड्नुहोस्, सबै जनताहरूले बुझ्नुपर्छ यो कुरा। त्यो पालामा त खै यस्ता विरोध आएन, यस्ता आन्दोलन त चर्केन, यस्तो महामारी त भएन। त्यही राजालाई हामीले छुटाएको महामारी हो यो। कोरोना पनि तब आएको यो, किनभने हिन्दू राष्ट्र देश नेपाल, देवी देवताको तीर्थस्थल नेपाल, देवी देवताले सबै चाहिने 14 अञ्चल 75 जिल्लालाई कसैसित नझुकेको देश नेपाल। एउटा राजाले त्यो चाहिने सबैको संरचना गरिरहेको थिए, आस्था थियो। त्यही विष्णुको अवतार राजा थिए, उनलाई हामीले चाहिने पन्छ्याए, उनलाई हटाए, त्यही पाप लाग्ला छ आज। तब हाम्रा दाजुभाइ दिदीबहिनी बलात्कार हुने, अपहरण हुने, हत्या हिंसा हुने, चोरी डकैती गर्ने, कोरोना आउने, हर घटना घट्ने कारण यही हो। हामीले राजालाई फाल्यौँ, त्यही भएर त्यो भन्न चाहन्छु। कसरी रिस मान्नुहोस्, के मान्नुहोस्, जस्तो कमेन्ट लेख्नुहोस्, मेरो मनमा आयो भनिदिउँ। जय श्री कृष्ण, राधे राधे, जय देश जय नरेश। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आउनै पर्छ देशमा। हस्।